दशबिन्द नमस्कार, पब्लिक डायरीमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दशबिन्द, पब्लिक डायरीमा हामी कहाँ, कहिले र कसले के गर्दैछन् र त्यो गर्न खोजेको कार्यक्रमको उद्देश्य के हो, त्यसले समाजमा कस्तो किसिमको प्रभाव पारेको छ। एउटा पाटो रह्यो भने कुनै पनि संस्थाले आफ्नो वार्षिक डायरीभित्र के कस्ता किसिमका योजनाहरू, कार्यक्रमहरू टिपै राखेका छन् अथवा भनौँ कस्ता किसिमका योजनाहरू बनाइरहेका छन्, यो पेरोफेरोमा जोडिएर सम्बन्धित व्यक्ति विशेषसँग कुराकानी गर्ने काम गर्छौँ। श्री हिमालयन समर्पण ध्यान योग नेपालको आयोजनामा मक्सिर 15 गते आत्मिक शुद्धिका लागि निशुल्क अद्वितीय ध्यान शिविर सञ्चालन हुँदैछ। विशेष गरेर जीवन रूपान्तरणको लागि हिमालयन ध्यान योग अन्तर्मनको शान्ति यात्रा 2081 यसको नाम दिएको छ। यही पेरोफेरोमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यस कार्यक्रमका संयोजक एवं श्री हिमालयन समर्पण ध्यान योग नेपालका केन्द्रीय सचिव तुलसीराम रेग्मी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद हजुर। आरामै हुनुहुन्छ? हजुर, एकदम। हिमालयन समर्पण ध्यान योग नेपाल होइन? हजुर। यो कस्तो संस्था हो? यो निशुल्क गैर धार्मिक एक आध्यात्मिक संस्था हो। यसमा हामीले सम्पूर्ण मनुष्यको लागि मेडिटेसन शिविर सञ्चालन गर्छौँ। हजुर, एउटा ध्यान शिविर सञ्चालन गर्ने एउटा संस्था हो। निशुल्क रूपमा? हजुर। तपाईँहरूले कसरी चलाउनुहुन्छ त त्यो ध्यान शिविर? त्यसको लागि त शुल्क त चाहिने होला, खर्च त चाहिने? हामीले विभिन्न हाम्रो जो दैनिक रूपमा मेडिटेसन गर्नुभएको साधकहरूले केही आफ्नो कमाइको केही अंश दिनुहुन्छ, प्लस हामी सरकारको निकायसँग समन्वय गरेर यस्ता कार्यक्रमहरू सञ्चालन गर्छौँ। राज्यसँग हजुर समन्वय गरेर गर्ने गर्नु? हजुर। पर्याप्तता छ, पुग्छ? अहिलेसम्म भइरहेछ। ए अब आगामी दिनमा कस्तो हुन्छ हेरौँ। अब यस्ता किसिमको योग ध्यान शिविरहरू दिनदिनै भइरहेको देखिन्छ। हजुर, होइन? हजुर, विभिन्न सङ्घ संस्थाहरूले गरिरहेको हुन्छ र पछिल्लो क्रममा केही जागरण भइसके पछाडि मान्छेहरू आफै पनि तपाईँको संस्थाले नगरे तापनि, तपाईँका जस्तै संस्थाले नगरे तापनि आफै पनि मान्छेले योग ध्यान गरिरहेका हुन्छन्। एकदम, होइन? हजुर। अब यसरी नै संस्थागत रूपमै गर्नुपर्ने आवश्यकता कहाँनिर कसरी देख्नुभयो? जस्तो कि हामीले यो हजुर योभन्दा अगाडि म हजुरलाई इन्फर्मेसन गराउँछु हिमालयन समर्पण ध्यानको बारेमा। खास आजभन्दा 40 वर्ष अगाडि यस संस्थाको प्रेरक भनौँ, संस्थापक गुरु श्री शिवकृपानन्द स्वामीजी नेपालमा बुद्धत्व प्राप्त गरेर आज विश्वको 72 कन्ट्रीमा निशुल्क रूपमा जो यो ध्यान शिविर बाँडिराख्नु भएको छ र उहाँलाई नेपाल भ्रमण वर्ष 2020 सद्भावनाको दूतमा नेपाल सरकारले उहाँलाई सम्मान व्यक्त गरेको थियो। र उहाँले कोभिडको कारणले त्यतिखेर हामीले यो शिविर नेपालमा सञ्चालन गर्न नपाइएका थिए। जस्तो छ नि, बुद्धले बुद्धत्व बोधगयामा प्राप्त गरे जस्तो स्वामीजीले बुद्धत्व चाहिँ नेपालमा प्राप्त गर्नुभयो। महर्षि श्री शिवकृपानन्द स्वामीजीले हजुर बुद्धत्व नेपालमा प्राप्त गर्नुभयो र उहाँले हरेक आफ्नो कार्यक्रममा के भन्नुहुन्छ भने यो आत्मसाक्षात्कारको बीज नेपालबाट प्राप्त भयो र आज विश्वभरि निशुल्क रूपमा ब्रान्डिङ गरिराख्नु भएको छ नेपालको बारेमा। र उहाँले यो पनि भन्नुहुन्छ, जबसम्म नेपाल विश्वको सहस्रादल चक्र हो, जबसम्म आध्यात्मिक उन्नतिको लागि नेपाल गइँदैन तबसम्म यो स्थिति प्राप्त हुँदैन भन्नुभएको छ। त्यही कारणले गर्दा नेपाल महत्त्वपूर्ण छ। एकदम ठ्याक्कै मैले तपाईँलाई यहाँनिर रोकेँ। जस्तो प्रविधिले एक किसिमको फड्को मारेको अवस्था छ, हजुर, होइन? हजुर, सबैका हात हातमा मोबाइल छ। हजुर, एकचोटि मोबाइल खोलिसके पछाडि तपाईँले भनेको जस्तो ध्यान, तपाईँले भनेको जस्तो योगा, सबै कुराहरू सिक्न, हेर्न, कसरी गर्ने, कहाँ गर्ने, कहिले गर्ने, सबै कुराहरू त्यो मोबाइलमा सरर देखिन्छ। हजुर, मान्छेसँग त्यति समय छ तपाईँको योग ध्यान शिविरमा आउने? मान्छेले घरमै बसेरै गर्न सक्छ त त्यो? डेफिनेटली। अब के छ भने यो मेडिटेसनमा एउटा माध्यमको आवश्यकता पर्छ। ए जस्तो पानी कुनै मूलबाट हाम्रो घरसम्म ल्याउन एउटा पाइपको माध्यम चाहियो, ट्याङ्की चाहियो, त्यस्तै गरेर यो कति राम्रो कुरा उठाउनु भयो। यो हिमालयन ध्यान योग पनि हेर्नुहोस् न, हिमालसँग जोडिएको छ, नेपालको हिमालसँग, नेपालको सभ्यतासँग। हिमालमा आजभन्दा 800 वर्ष पहिला स्वामीजीको पुस्तक अनुसार एक ऋषिले अर्को ऋषिलाई आफूसँग वर्ष लाखौँ भनौँ न यस्तो 40-50 वर्ष तपस्या गरेको तपस्याको अंश अर्को ऋषिलाई दिने चलन थियो। त्यो क्रम रूपमा गइरहेको थियो। अनि अचानक चाहिँ हिमालमा के भयो भने अब एउटा यस्तो माध्यमको समाजमा निर्माण गरियो जो आम सामान्य मनुष्य तक त्यो ज्ञान चाहिँ समाजमा पुग्योस्। यसको माध्यम स्वामीजी बन्नुभयो। र खास हामीले भनिन्छ नि, टेलिभिजनबाट हेर्ने, मोबाइलबाट, पत्र पत्रिकाबाट गर्नु भनेको त्यो जीवन्त प्रक्रिया भएन,
यो ध्यान भनेको जीवन्त प्रक्रिया हो, यो संस्कार छ, यो हाम्रो समर्पण ध्यान योग संस्कार भन्न पनि मिल्छ। स्वामीजीको स्वामीजी एउटा माध्यम भएर परमात्माको ऊर्जा उहाँको माध्यमबाट आम व्यक्तिमा चाहिँ उहाँले ट्रान्सफर गर्नुहुन्छ। यो म ध्यानमा फर्कन्छु, ध्यान भनेको नै चाहिँ के हो? अब ध्यान त समाजले विभिन्न गरिरहेको छ, त्यसको चाहिँ सर्वोत्कृष्ट परिभाषा के हुनसक्छ ध्यानको? ध्यान भनेको तपाईँले भन्नुभयो नि, समाजले विभिन्न तरिकाले यसको परिभाषित गरिरहेका हुन्छन्, हजुर, विभिन्न धर्मगुरुहरूले पनि यसलाई विभिन्न तरिकाबाट चाहिँ परिभाषित गरिराख्नु भएको छ, हजुर, होइन, हजुर, यसको सर्वोत्कृष्ट उत्कृष्ट परिभाषा चाहिँ के हुनसक्छ? अब जस्तो म समर्पणकै बारेमा भन्छु, होइन, हिमालयन समर्पण ध्यानको, हिमालय भनेको हाम्रो जुन सभ्यता रह्यो, समर्पण भनेको के हो भने हाम्रो आत्माले परमात्मासँग आधा घन्टा पुरा सेलेन्डर गर्नु अथवा सुम्पिनु। अनि ध्यान योग भनेको के हो भने हाम्रो शरीरको चेतनासँग विश्व चेतनासँग जोड्ने, यसलाई हामीले समर्पण ध्यान योग भनेर भनिन्छ। ध्यानको चाहिँ सर्वोत्कृष्ट परिभाषा यही हो? हजुर, एकदम, समर्पण मेडिटेसनको। अब ध्यानको त म त शास्त्र पढाएको छैन हजुर, म त जुन चिजको अभियन्ता हो त्यही चिजलाई लिएर जानु पर्यो। हाम्रो समर्पण मेडिटेसनमा ध्यान योगको अर्थ चाहिँ हामीले यो रूपमा मानेका छौँ कि हाम्रो शरीरको चेतनासँग विश्वको चेतनाको ऊर्जासँग जोड दिनु। कतिपय ध्यानलाई अलिकति फरक तरिकाले, हजुर, जस्तो भौतिक चिजहरूबाट टाढा रहेर कुनै एउटा शक्तिसँगको चाहिँ भेटघाट अथवा शक्तिसँगको सम्पर्क, हजुर, कन्सेक्स कन्ट्याक्ट भनेर भन्छ नि, होइन, त्यो पनि हो भनेर मान्छेले परिभाषित गरेर आउँछ नि त यसलाई विभिन्न धर्मगुरुहरूले। त्यही त मैले नि, ध्यान आफै हुँदैन, ध्यान एउटा घटना हो, घटित हुन्छ भनेर, त्यही त मैले नि इङ्कित गरिसकेँ नि, हाम्रो ऊर्जालाई विश्व ब्रह्माण्डीय ऊर्जा भनेको शक्ति हो, कसैले त्यसलाई शक्तिको रूपमा माने, मैले यसमा भन्नुपर्दा यङ जेनेरेसनले बुझ्ने शब्दमा भन्दा चाहिँ विश्वको ब्रह्माण्डीय ऊर्जा भनेको शक्ति नै हो। ध्यान अध्यात्मसँग कसरी जोडिन्छ? यस्तो अध्यात्म भनेको अब जस्तो यसमा हामीले वसुदैव कुटुम्ब, यो तपाईँले यहाँ भन्नुभएको छ नि, जीवन रूपान्तरणको लागि हिमालयन ध्यान योग अन्तर्मनको शान्ति यात्रा भनेर भन्नुभएको छ नि, हजुर, अन्तर्मन, हजुर, आत्मासँग एकदम, होइन, हजुर, कुनै एउटा शक्ति जुन अदृश्य छ त्यो शक्तिसँग, हजुर, कसरी जोडिन्छ? एकदम राम्रो कुरा गर्नुभयो। जस्तो हामीले के यो शीर्षक के राख्यौँ भने जीवन रूपान्तरको लागि हिमालयन ध्यान योग, यसमा के छ भन्नुहुन्छ भने जीवन रूपान्तर त तपाईँको एउटा कुनै पनि व्यक्तिले गरिब छ भने कुनै साथीको सिक्री लगाएर सुट प्यान्ट लगाएर गाडी मागेर बाहिर प्रस्तुत हुनसक्छ, अलिकति अनपढ छ भने एकछिन कुनै सब्जेक्टमा अध्ययन गरेर बोल्न सक्छ, तर अध्यात्मको नाटक हुँदैन। स्वामीजीको कुरा के छ भन्नुहुन्छ भने अहिले युवा पुस्ताको कुरा है, स्वामीजीको औरा भन्ने उहाँको युकेबाट निकालेको आभामण्डल छ, ए हजुर, त्यो क्यामेराबाट यो वास्तवमा आध्यात्मिक स्थितिको उच्च लेभल पुगेको हो कि होइन भनेर चेक गर्न मिल्छ, ए बुझ्नु भयो नि। त्यस्तो स्थितिमा स्वामीजीको स्थिति त्यो छ, एक नम्बर। अनि अर्को अन्तर्मनको शान्ति यात्रा भनेको हामीले एउटा टपिक्स दिएको, हामी आफूभित्रै छिरौँ, जस्तो मन्दिर भनेर भनिन्छ नि, हामी बाहिर गइन्छ तर त्यसको बिम्ब हामी नै हो, हाम्रै भित्रै छिरौँ भनेर चाहिँ हामीले यो शीर्षक राखेर समाजमा अगाडि बढेको अहिले यो कार्यक्रमको लागि। ए यो कार्यक्रम कहाँ कहाँ कसरी गर्दै हुनुहुन्छ? तपाईँले चारवटा हुँदैछ भन्दै हुनुहुन्छ, हजुर, कहाँ कहाँ कसरी गर्दै हुनुहुन्छ? जस्तो स्वामीजीले यो ज्ञान अघि नै मैले हजुरलाई जनाएँ, नेपालबाट प्राप्त गरेर विश्वभरि बाँड्नुभयो, उहाँलाई भ्रमण वर्ष 2020 सद्भावनादूत पनि नियुक्त गरियो, अनि उहाँले अहिले यो हाम्रो नेपालको मेडिटेसन विश्वभरि बताइरहँदा यो नेपालीहरू यो ज्ञानबाट अछुत नहुन् भनेर स्वामीजीले नेपालकै सङ्घीय संसद र उच्च पदस्थ कर्मचारीहरूको लागि मङ्सिर 7 गते सशस्त्र प्रहरीको सभा हल हलचोकमा हुँदैछ, यो हामीले यसलाई संसद तथा उच्च पदस्थ कर्मचारीहरूको लागि राखेका छौँ। अर्को हामीले मङ्सिरको 9 गते महेश सन्यास आश्रम देवघाटमा राखेका छौँ, जहाँ चाहिँ महेश सन्यास आश्रमको रमणानन्द स्वामीजीले यसको त्यहाँको सञ्चालन गर्दै हुनुहुन्छ भने मङ्सिरको 14 गते प्रदेश सभाको सहकार्यमा होटेल जलमहल घारीपाटनमा हामीले सभासद गण्डकी प्रदेश सरकार र हामीले उच्च पदस्थ कर्मचारीहरूलाई त्यहाँ गर्दैछौँ। अनि मङ्सिरको 15 गते चाहिँ पोखराको रङ्गशालामा महानगरपालिका, हामीसँग नेपाल टुरिज्म बोर्ड, स्वास्थ्य मन्त्रालय, पोखरा उद्योग वाणिज्य सङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घ, पोखरा पर्यटन परिषद, पतञ्जली योग केन्द्र सबैसँग सहकार्य गरेर बृहत 1000 सामूहिकतामा, हाम्रो लक्ष्य त 10,000 सामूहिकतामा एक अद्वितीय ध्यान शिविर राख्ने भन्ने लक्ष्य तरिकाले अगाडि बढेका छौँ। त्यो हामीले भनिन्छ नि, जस्तो एक दिन एक्लैले ध्यान बस्नु र 10,000 बिचको
सामूहिकतामा एक दिन ध्यान बसियो भने त त्यतिखेरको ऊर्जा अद्वितीय हुन्छ। अनि त्यो एउटा यो नयाँ अनुभूति लिनको लागि पनि यहाँ पोखरीलाई यो अवसर पनि हो, होइन? यो अहिले ध्यानको नाममा व्यापार भइरहेछ, हाम्रो निःशुल्क रूपमा पनि छ। अहिले जस्तो मेडिटेसन अहिले आवश्यकता पनि छ, अहिले फरेनमा जानुभयो भने मेडिटेसन सेन्टरहरू एकदमै छन्, मान्छेले अहिले भित्र शान्ति पनि चाहिरहेछ। अनि यो एउटा त्यो खोजिराखेको आत्माहरूलाई एउटा अनुपम उपहार हो भनेर हामीले चाहिँ यो समाजमा लिएर हिँडिरहेछौँ। यो 15 गते चाहिँ पोखराको रङ्गशालामा, हजुर, होइन, हजुर, तपाईँहरूले गर्दै हुनुहुन्छ 10,000 को सामूहिकतामा, सामूहिकतामा, हजुर, हो, लक्ष्य, हजुर। जस्तो मैले तपाईँलाई अघि एउटा प्रश्न गरेको थिएँ नि, हजुर, मानिस यति बेला व्यस्त छ, व्यस्त जीवन बाँचिरहेको अवस्था छ, हजुर, प्रविधिले फड्को मारेको छ, हात हातमा मोबाइल छन्, सबै कुराहरू मोबाइलमा आउँछ, नम्बर एक कुरा हो। र अर्को कुरा भनेको चाहिँ त्यो व्यस्ततालाई चिरेर हजुर तपाईँले भनेको ठाउँमा ती 10,000 मान्छेहरू आइदिन्छन्। एकदम, किनभने हामी अहिले खोजिरहेको चाहिँ हुनुहुन्छ, जस्तो शान्ति खोज्न कसैले रक्सी, यो कति दिन हो, 15 गते सुरु हुने हो कि 15 दिन, 15 गते सुरु भएर जम्मा 2 घन्टाको कार्यक्रम हो, हामीले 20 दिन हो क्या ध्यानको, ए ध्यानको कुनै एडभान्स त्यस्तो भन्ने कुरा हुँदैन। जस्तो म हजुरलाई फर इक्जाम्पल के दिन्छु भने, हाम्रो यो बिल्डिङ छ, यसमा हामीले वायरिङहरू गरियो, होइन हजुर, टिभी फ्रिज वासिङ मिसिनहरू राखियो, नयाँ घर छ, बत्ती बल्छ र बल्दैन नि, हामीले विद्युत कार्यालयमा गएर हामीले त्यहाँको कर्मचारी आएर तार जोडिदिएपछि अनि त्यस पछाडि हामीले सधैँ प्रयोग गर्न मिल्यो। यस्तै गरेर ध्यानको जुन ऊर्जाको बीज छ त्यो दिन बीजारोपण गर्ने हो, कसरी भन्ने कुरा सिकाउने, बीजारोपण गरिसकेपछि अहिले पछाडि आफै गर्न मिल्छ। 2 घन्टाभित्र स्वामीजीले त्यो दिन सद्बीज छर्ने दिन पनि छ, अत्यन्त राम्रो, आफैभित्र सद्बीज छरौँ, आफैभित्र एउटा ध्यानको बीज छरौँ भन्ने एउटा हाम्रो उद्देश्यले एउटा त्यो दिनमा मात्र 2 घन्टा, यदि यो ठुलो समय पनि होइन, अनि हामीले पब्लिकको लागि पनि विभिन्न संस्थाहरू, हामीले डेफिनेटली नि हामीले ध्यानै गराउनुको उद्देश्य त यो गरिँदैछ। अब सुन्नुहोस्, हजुर, ध्यान गर्नको लागि एकान्त चाहिन्छ रे, हजुर, हामी ऋषि मुनिहरू पनि जङ्गलमा गएर तपस्या गरेको, ध्यान गरेको हामीले सुनेका छौँ नि, एकदम एकदम, हाम्रा पुराणहरूमा छन् हो, हाम्रा उपनिषद्हरूमा छन् हजुर, हाम्रा वेदहरूमा छन् हजुर, ऋषि महर्षिहरू जङ्गलमा गएर चाहिँ वर्षौँसम्म तपस्या गरेका, ध्यान गरेका हजुर, शरीरमा धमिराले खाएको पनि थाहा नै नपाएका हो, एकदम होइन हो, हाम्रा धर्मग्रन्थहरूले भनेका छन् नि त, ध्यानको लागि चाहिने भनेको त एकान्त ठाउँ हो, रङ्गशाला एकान्त छ, 10,000 को भिडभाडले त्यो ध्यान गर्न दिन्छ त्यहाँ। ल सुन्नुहोस्, अब कति राम्रो कुरा गर्नुभयो, अहिले व्यस्त जीवनमा अब रङ्गशाला अथवा जुन ध्यानको डिप गहिरामा हिजोको पुस्ता पुग्यो आजको त्यो पुस्ता पुग्न सक्दैन, त्यही भएर मैले हजुरलाई भने 800 वर्षको रिसर्च पर्छ, जुन हिमालमा जुन रिसर्च गरियो त्यो अहिलेको व्यस्त मानिसहरूले ध्यान गर्न सक्दैनन्। हेर्नुहोस् फेरि यो पनि भ्रम हो, ध्यान ध्यान घटित हुने चिज हो, जस्तो एकजनाले त्यो कार्यक्रममा विचार गर्ला, दुईवटाले 10,000 जना एकै ठाउँ भएको समयमा सबैले एक लेभलको विचार गर्न सक्दैनन्। अनि स्वामीजीले के गर्नुहुन्छ भने बोलीको माध्यमबाट एउटा इनर्जी दिनुहुन्छ, त्यो इनर्जी भइसकेपछि त्यो सामूहिकतामा ध्यान आफै घटित हुन्छ, ए दिव्य अद्भुत छ। हेर्नुहोस् सर, हामीले यहाँभन्दा पहिला मैले यस्तो 2 प्रत्यक्ष कार्यक्रमहरूमा 8-8 दिन सहभागी हुन पाएँ। मैले 2018 सिडनी साई बाबाको शताब्दी उपलक्ष्यमा त्यहाँको संस्थाले आयोजन गरेको कार्यक्रममा सहभागी भइयो। अस्ति हामी महाराष्ट्रको नागपुरको रेशमबाग मैदानमा पनि 2.5 लाखको सामूहिकतामा यस्तै प्रोग्राम थियो, जहाँ हाम्रो अहिलेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलजी, माननीय योगेश भट्टराईजी, हाम्रो माननीय हरि ढकालजी, पोखराको मेयर साहब धनराज आचार्यजी उहाँहरू पनि जानुभएको थियो, होइन? अब त्यहाँ चाहिँ हामीले के देखियो भने त्यो प्रोग्राममा हामीले अनुभूति पनि गरियो, ध्यान गर्ने चिज रहन्छ, घटित हुने चिज रहन्छ, यो कसरी होला भन्नु होला फेरि। जस्तो कुनै झरना छ नि हजुर, निरन्तर बगिरहेको झरना, त्यो झरनालाई पूजा गरेर हामी चाहिँ नुहाइन्छ र नुहाइँदैन, झरनालाई आरती गरेर हुन्छ र हुँदैन, अगरबत्ती देखाएर हुन्छ र हुँदैन, जब हामी झरनाको मुनि आफू यसै गरेर बसियो भने बिजनी त आफै हुन्छ नि, नहुने कार्य त घटित हुन्छ। त्यो त्यतिखेर स्वामीजीको माध्यमबाट विश्व ब्रह्माण्डीय ऊर्जा चाहिँ त्यहाँ प्रवाहित भइरहेको हुन्छ, त्यो ठाउँमा गएर बस्तिसकेपछि जस्तो झरना मुनि गएर बसेपछि झरनाको पानीले हामी भिजे जस्तो ध्यानको जुन अनुभूति हामीलाई अटोमेटिक रूपमा हुन्छ हजुर। यो अचम्म अद्भुत र नयाँ चिज छ, यो एकदम समाजको लागि चाहिँ नयाँ छ हजुर। ध्यान भन्ने बित्तिकै यो एउटा इभेन्ट होइन, होइन, यो एक्सिडेन्ट हो, जस्तो यो हामीले यसलाई इभेन्टकै रूपमा राखेका छौँ, जो त्यहाँ जाउँ, मिन्स मैले भन्न खोजेको कुरा हजुर, एउटा बच्चा जन्मिनको लागि 9 महिना लाग्छ, एकदम हजुर हो,
बच्चा एक महिनाको हुन्छ, दुई महिनाको हुन्छ, तीन महिनाको हुन्छ, चार महिनाको हुन्छ, हुँदै हुँदै नौ गर्भ अवस्था पार गरेर हजुर एकदम ऊ जन्मन्छ, त्यो बिचको समयमा उसका खुट्टा कति बेला, आँखा कति बेला, कान कति बेला, समय अनुसार के हुन्छ त्यो विकसित हुँदै जान्छ हजुर होइन, अनि मात्रै एउटा पूर्ण रूपमा मानव रूप लिइसके पछाडि अथवा कुनै एउटा प्राणीको रूप लिइसके पछाडि ऊ के हुन्छ धरतीमा उसले जन्म लिन्छ हजुर, इभेन्ट भयो त्यो प्रक्रियामा गयो, ध्यान पनि प्रक्रिया हो अथवा अकस्मात रूपमा घटित अकस्मात रूपमा घटित हुने चिज हो नि, जस्तो बुद्धको प्रक्रिया हो हेर्नुहोस् होइन, अब बुद्धको जीवनी हेरौँ कति समय तपस्या गरौँ भयो तर घटित एक दिनमै भयो, हरेक ऋषिहरूको साक्षात्कार हुन समय लाग्दैन, ए जुन तत्त्व चाहिँ पाइन पर्ने हो, जस्तो अघि मैले फर इक्जाम्पल दिइसकेँ घरको वायरिङ गर्न पो समय लाग्छ, घरमा कनेक्सन गर्न त एक मिनटको काम त हो होइन, बल्ब जोड्नको लागि त होइन, बल्ब होइन मिटर बक्स र जुन हजुर हजुरको मिटर बक्स र घरमा घरको एउटा तार कालो तार जोडिदिइसकेपछि पोल र उसम्म त त्यो त एक समय सेकेन्ड पनि लागेन, त्यो तयारी जस्तो कि तपाईँले कति राम्रो क्वेसन सोध्नुभयो, हामीले त्यहाँ पनि हामीले कुनै तयारी गर्नु पर्दैन, किनभने यो समर्पण मेडिटेसन शरीरबाट शरीर लेभलबाट गर्ने चिजै होइन, यो आत्माबाट परमात्मिक लेभलसम्म गर्ने, तपाईँहरूले नाम राख्नु भएको छ नि अन्तर्मनको शान्ति यात्रा भनेर, एकदम अन्तर्मनको हो होइन, भित्री मन भित्री मनमा पुग्नु हजुर हो एकदम, तपाईँ आफै पनि ध्यानको त्यो कुन लेभलसम्म पुग्नु भएको छ, अब जस्तो तपाईँ यसको संयोजक पनि हुनुहुन्छ हजुर, यो संस्थाको केन्द्रीय सचिव पनि हुनुहुन्छ हजुर होइन हो एकदम, तपाईँ आफूले पनि त गर्नुभयो होला होइन, हामी तपाईँलाई घटित भएको कुरा हजुर कुन समयमा कसरी कति समयमा कसरी भयो अलिकति सेयर गरिदिनुहोस् न हाम्रो दर्शकलाई, एकदम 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 राम्रो उस गर्नुभयो, जस्तो कि म पनि अध्यात्मको जिज्ञासु थिएँ होइन, यस्तै क्रममा चाहिँ म बनारसमा जुन योगीको आत्मकथाहरू यस्तै पुस्तकहरू चाहिँ खोजीमा गएको थिएँ, अनि स्वामीजीको बारेमा जानकारी प्राप्त भइसकेपछि स्वामीजीको हिमालयका समर्पण ध्यान योग भन्ने पुस्तक अध्ययन गरेँ, गरिसकेपछि मेरो आत्माले खोजेको चिज चाहिँ त्यहाँ प्राप्त भयो, स्वामीजीलाई भेटिसकेपछि जुन मेरो आत्माले परमात्माको खोजी गरेको थियो, जुन ऊर्जाको खोजी गरेको थियो, त्यहाँ गइसकेपछि मलाई अटोमेटिक रूपमा मेडिटेसन घटित भयो, मैले गर्न परेन एक नम्बर, जस्तो कि म एउटा महाशिविरमा बसिरहेको थिएँ अनि उहाँले नेपालको कुरा गर्नुभयो, अनि म आँखा चिम्लेर बस्दा सेतो सेतो सूक्ष्म शरीर हाम्रै शरीर जस्तो सेतो शरीर जुन 50,000 उहाँभित्र देखेँ र त्यसमा म पनि देखेँ, मेरो म पनि मेडिटेसन गरेको त्यो कार्यक्रममा त्यो देखेँ, अनि हाम्रो के छ भने अहिले हामी यो अनुभूति पनि गर्छौँ, आज हामीले दर्शकमा आज महानुभावलाई दुई मिनट हामी समर्पण मेडिटेसनको प्र्याक्टिस पनि गराउँछौँ, अनि हाम्रो विश्व ब्रह्माण्डीय ऊर्जा त हामीसँग छ तर हामीले त्यसको लक खोलिए छैन कि, आज त्यो स्वामीजीसँग स्वामीजीले केही गरिदिनुहुन्न, मात्र त्यो लक खोलिदिनुहुन्छ जस्तो अघि कनेक्सन गराइदिने भने जस्तो, अनि त्यो जुन विश्व ब्रह्माण्डीय ऊर्जा जुन चैतन्य भनेर भनिन्छ त्यो चेतना हाम्रो हातको माध्यमबाट हाम्रो तालु भाग अथवा रिडको हड्डीको माध्यमबाट स्वत रूपमा हामीले अनुभूति गर्न सक्छौँ, यो यो मेडिटेसन अनुभूतिमा पनि आधारित छ, यो हजुरको सर्वप्रथम अनुभूति भनेको निर्विचार स्थिति स्वत प्राप्त हुन्छ, मान्छेले निर्विचार स्थिति प्राप्त गर्न धेरै घन्टौँ प्रयास गर्छौँ, हिजो हामीले दुईवटा योग केन्द्रमा पनि प्रशिक्षण गराएका थियौँ, उहाँलाई सबैलाई सोध्ने तपाईँलाई के हो भन्दा सुरुमा त हामीलाई विचारै आएन, त्यस पछाडि उहाँहरूको कसैको चक्र हिलिङहरू भयो, कसैको हातमा ऊर्जाहरू आयो, कसैको तालुभागमा आयो, जस्तो आज समाजमा मेडिटेसन भन्ने बित्तिकै विचारलाई रोक्ने, पोजिटिभ थिङ्किङ गर्ने होइन, त्राटक गर्ने शारीरिक लेभलबाट गरिएको छ भने हामी शरीर छोडेर ध्यान गर्छौँ, हेर्नुहोस् यो अचम्म छ मान्छेलाई, यो नयाँ युनिक आयो, किनभने अहिलेको जेनेरेसनले त ध्यान गर्न सक्दैन हेर्नुहोस्, किनभने यस्तो तनाव छ होइन र हजुर, कति चिज व्यवस्थापन गर्नुपर्छ, कति चिजका चिज आएन, अनि अहिले भनेको हाम्रो बिहान उठेदेखि त बेलुका सुत्ने बेलसम्म चित्त बाहिर बाहिर छ, मोबाइलहरू 50 चित्त जान्छ, टेलिभिजनहरू फेसबुकहरू सबै सबैले चित्त बाहिर रहिरहन्छ, बाहिर भएको चित्तलाई डाइरेक्ट तपाईँको अन्तर्मनको जुन हाम्रो शान्ति यात्रा भनेपछि भित्र लिएर आउन धेरै कठिन छ, धेरै प्रयत्न गर्नुपर्छ, अनि त्यो प्रयत्न गरियो भने त धेरै गाह्रो छ, अनि समर्पण गरियो भने चाहिँ के छ भने स्वत रूपमा हुन्छ, यो समर्पण ओढ्छ नि जुन हिमालयका समर्पण ध्यान योग, हामीले यहाँ चाहिँ के गरियो भने यदि तपाईँ शारीरिक स्तरबाट आउनुभयो भने केही समय लाग्छ, जुन समर्पण हुनुभयो भने तपाईँको जस्तो कि बच्चाले आमाको काखमा समर्पित भइदिएपछि त सम्पूर्ण स्याहार आमाले गर्नुहुन्छ नि होइन र हजुर, हामी पनि विश्व ब्रह्माण्डीय ऊर्जासँग समर्पित भइदिने, समर्पण भइदिइसकेपछि विश्व ब्रह्माण्डीय ऊर्जा अटोमेटिक रूपमा हामीभित्र बग्छ हजुर, ए यो यस्तो चिज छ, तपाईँलाई त्यो भयो भयो नि
बनारसमा जानुभयो? होइन, बनारसमा होइन, म गुजरातमा गएको, दिल्ली, गुजरातमा। बनारसमा त मैले यो पुस्तक यसको बारेमा चाहिँ अनलाइन कति समय लाग्यो त्यो हुनको लागि? त्यो एकै सेकेन्ड लाग्यो मलाई, भनौँ न 5 मिनट जति लाग्यो। त्योभन्दा अगाडि पनि तपाईँ ध्यानको प्र्याक्टिसहरू प्र्याक्टिस गर्थे नि हजुर? अब धेरै योग संस्थामा गइयो, ध्यान योगको प्र्याक्टिसहरू गरियो, होइन, हठयोगहरू गरियो, योगा प्र्याक्टिकलहरू गरियो, होइन, अनि त्यस पछाडि अचानक जुन खोजेको चिज थियो त्यहाँ गएर हामीलाई त्यहाँ प्राप्त भयो। जस्तो यो ध्यानको लागि पनि विभिन्न आसनहरू हुने गर्छन्, हजुर, होइन, हजुर। अब कतिपय धर्मगुरुहरूले हाँस्दै ध्यान पनि हुन्छ भन्नुहुन्छ, रुँदै ध्यान हुन्छ पनि भन्नुहुन्छ, होइन, अथवा चाहिँ कतिपय धर्मगुरुहरूले, होइन, हजुर, ज्ञान मुद्रामा बसेर सुक्खा आसन पलेटी मारेर बस, ज्ञान मुद्रामा बस यसरी आँखा बन्द गर, त्यो आसन पनि प्रयोग गरिरह हुन्छ। कतिपयले सब आसनमा बस सुतेर चाहिँ ध्यान गर, त्यो पनि आसन हुन्छ। हजुर, आसन भयो हुन्छ कि सब आसनै भन्नु भने त्यो त आसनै भयो नि, आसनै भयो, त्यसरी ध्यान त भएन। त्यसरी अब म त्यो मार्गमा छैन, आफूले थाहा नभएको कुरा बोल्नु हुँदैन। तपाईँ कसरी गर्नुहुन्थ्यो यसरी? हामी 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 त खुला हातलाई यसरी खुला छोडिदिन्छौँ। हामीले मेडिटेसन गर्ने बेलामा हाम्रो चित्तलाई तालु भागमा लैजान्छ। ध्यानको लागि कुनै सीमित आसनहरू हुन्छन् कि हुँदैन? हाम्रो मेडिटेसनमा, समर्पण मेडिटेसनमा छैन। आसन जरुरी छ स्थिर रहनको लागि, त्यो योगासन गर्नुपर्छ, आफूलाई आधा घन्टा स्थिर त राख्नु पऱ्यो मेडिटेसन गर्नलाई, त्यो अत्यावश्यक हो। तर त्यो नै अन्तिम होइन, अन्तिम भनेको ध्यानै हो। ध्यान अनि हामीले जस्तो भनिन्छ नि समर्पणको कुरा गर्नुपर्दा, हामीले खुला गर्छौँ कि, हामीले मेडिटेसन गर्ने प्रयत्नै गर्दैनौँ, अनि हामीले चित्त तालु भागमा राख्छौँ। किन तालु भागमा राख्छौँ भन्ने कुरा पनि म हजुरलाई बताउँला। स्वामीजीले एकजना स्कटल्यान्डको साधकले सोध्नु भएको रहेछ कि क्वेसन, ध्यान गर्ने मान्छेको अनुहार किन प्लास्टिक जस्तो खुम्चेको हुन्छ भनेर सोध्नु भएको रहेछ कि। यो ध्यान गर्ने मान्छेको खुम्चेको होइन, ध्यान त्यो प्रयत्न गर्ने मान्छे, जसले प्रयत्न गर्यो त्यो खुम्चियो, नत्र त सहज अवस्था हो क्या ध्यान भनेको। हेर्नुहोस्, मान्छेले त सहज अवस्थामा बसिदियो भने ध्यान त यसै आनन्द स्वरूप त हो नि हामी, होइन? हामीले त मान्छेले के गल्ती गर्छ भने, आम हजुर यत्तिकै बस्दा पनि अथवा आम पब्लिक बस्दा के भूतकालको विचार गरिरह हुन्छ, होइन हजुर, मेरो यस्तो भएको थियो, यस्तो भएको थियो, यस्तो भएको थियो भने के भविष्यकालको प्लान बनाइरह हुन्छ। अहिले वर्तमान कालमा बसेर अहिलेकै स्थितिमा यहीँ म स्टुडियोमा छु भनेर पुरा इन्टरभ्यू लिने र पुरा इन्टरभ्यू दिने गर्दैन कि, उसले सोचिरह हुन्छ कि विगत चिजहरू, यो ठिक होइन कि। ध्यानले त वर्तमान कालमा ल्याउने प्रयत्न गर्छ कि, विगत पनि होइन भविष्य पनि होइन, वर्तमान हो, प्रेजेन्टमा रहनु पर्यो। त्यो मेडिटेसनको एकदम ठुलो योगदान हो। अब म तपाईँलाई मेरो अनुभव सुनाउँछु। हजुर, एकदम हो। ध्यानका फाइदाहरू पनि मलाई एक हदसम्म थाहा छ। हजुर, डरबाट मुक्ति गराउँछ, मनमा आउने अनगिन्ती भावनाहरूलाई नियन्त्रणमा राख्छ। हजुर, सकारात्मक सोचको विकास गराउँछ। हजुर, एकदम हो। धैर्यतामा काम गर्न चाहिँ सहयोग गर्छ। हो, धेरै कुराहरू छन्। हजुर, होइन हो। तर म जति बेला ध्यानमा बस्छु नि, हजुर, ध्यानमा बस्दाखेरिमा मलाई बाहिरका धेरै कुराहरू मेरो दिमागमा, मेरो मनमा खेल्न थाल्छ। यसको किन हुन्छ? यसको के हो भने, मेरो मात्रै होइन, यो धेरैको समस्या पब्लिकको, सुन्नुस्, मेरो पनि सुरुमा हो, तर के हो भने हामी चाहिँ के हो भने, आउन नदिनको लागि के, सुन्नुहोस् न, द्रष्टा हुने के, विचारलाई नरोक्ने है। मान्छेले के भन्छ, विचारलाई रोक भन्छ। विचारलाई रोक्नु भनेको के हो भने, बच्चाहरूलाई हल्ला नगर भन्यो भने छोडिदिने बित्तिकै हल्ला गर्दै स्कुलबाट बाहिर निस्किन्छ। विचारलाई दबाउँदै राख्यो भने कुनै न कुनै बेला ब्लास्ट हुन्छ। हेर्नुहोस्, हामीले विचारलाई निरीक्षण गर भन्छौँ, ए यस्तो विचार राखेर तपाईँले साँच्चै भावले हेर्ने हो कि, तपाईँ छुट्टै हो, विचार छुट्टै हो कि, हामी त आज विचार मनसँगै बगियो कि, बुझ्नुभयो नि? हामीले अहिले समाजमा दिन खोजेको धेरैले भन्नुहुन्छ कि, होइन यो त अचम्मको रहेछ, यो नयाँ चिज रहेछ भन्नुहुन्छ कि। सबै चिजमा टेक्नोलोजी आयो भने ध्यानमा पनि यो ध्यानको नयाँ टेक्नोलोजी। हेर्नुहोस्, अहिले विश्वको 70 राष्ट्रले यसलाई अनुभूति गरिरहेछ। अब हामीले हजुरहरू प्रत्यक्ष यो कार्यक्रममा आउनुहोस् र अनुभूति गर्नुहोस्, र हामीले यो यसै पनि भनिरहेको छैनौँ। स्वामीजीको बुद्धको जस्तो आभामण्डलको हामीसँग पिक्चरहरू छ, होइन? अब मैले मोबाइलबाट देखाउन मिल्ने भए, बाहिर मेरो मोबाइल छ, साथीहरूसँग मागेर देखाउँदा आभामण्डलको फोटो अहिले त ल्याइएन, हजुरले नेटबाट नि हेर्न सक्नुहुन्छ। यो अहिलेको युवा पुस्तालाई भनेर लागेन। हेर्नुहोस्, जस्तो फर म एक इक्जाम्पल के दिन्छु भने, कुनै अँध्यारो कोठा छ, अँध्यारो गाली गरेर जाँदैन, होइन हजुर, अँध्यारोलाई प्रार्थना गरेर जाँदैन, अँध्यारोलाई हटाउन त्यहाँ दीपक बाल्नुपर्छ, बुझ्नुभयो नि? होइन र हजुर, दीपक बालिसकेपछि अँध्यारो, त्यस्तै गरेर मनुष्यलाई जति अर्थ उपदेश दिएर नि सुध्रेनन्। त्यस कारणले यो एउटा अध्यात्मको बीज दिइसकेपछि, यो बीजले के गर्छ भने, हामी अहिले धेरै शरीर भावमा बाँचिरहेछौँ, जब हामी
समर्पणको बीज अथवा ध्यानको बीज प्राप्त गरिसकेपछि हाम्रो शरीर भाव कम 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 आत्मभाव वृद्धिगत हुँदै हुँदै जान्छ कि अनि आत्माले हजुरहरूलाई पनि थाहा होला कहिलेकाहीँ गल्ती चाहिँ गर्ने बेलामा भित्र आत्माबाट यो गल्ती नगरै नगरै भनेर हुन्छ तर मान्छेले पेरेर शरीर लेभलमा जस्तो रक्सी खानै पालामा पनि चुरोट खाने बेलामा पनि सुरुमा आत्माले एक्सेप्ट गर्दैन हेर्नुहोस् चुरोट खान मान्दैन आत्माले रक्सी खान मान्दैन कुनै नराम्रो काम गर्न मान्दैन भित्र रोकिरहेको हुन्छ गरिसकेपछि नि मैले तँलाई यो नगरै भनेर उसलाई आत्माले पोलिरहेको हुन्छ हेर्नुहोस् तर मान्छे शरीर लेभलमा गएर साथीभाइको सङ्गतमा गएर गरिदिन्छ दोषी त यो शरीर रहेछ अनि जब हामी मेडिटेसन गर्छौँ नि शरीर भाव कम र आत्माभाव बढी हुन्छ क्या आत्माको कुरा बढी सुनिने अनि त्यो भइसकेपछि त सुशासन होइन यस्ता हरेक चिजहरू त अटोमेटिक हुने भयो नि हेर्नुहोस् होइन र हजुर जसले यो गर्यो नि हामी लगभग म यो संस्थामा 12 वर्षदेखि हुन त छु होइन अहिले म दिनमा 5 घन्टा मात्रै सुत्छु अहिले पछाडि यही अभियानमा म लागिरहेको छु होइन यहाँको अभियान त साथीहरूलाई थाहा छ तर मलाई ऊर्जाको कम भए होइन किनभने अहिले जुन आनन्दले म बोलिरहेको छु अघि जहाँ पनि गएँ जहाँ प्रचारहरूमा गएँ निस्वार्थ मलाई यो अपेक्षा छैन हामी 10,000 जना भनेका छौँ नि हामी 2,000 जना आयो नि हामी दुःखी हुँदैनौँ 20,000 जना किनभने हामीले दिन खोज्या हो लिने नलिने त समाजले हो नि हजुर हाम्रो आत्मा त छैन नि कसैलाई मुन्टी तानेर त यहाँ बस ध्यानै लिई भन्ने यो कास्की पोखरामा चाहिँ यस्तो कार्यक्रम पहिलोपटक तपाईँहरूको हजुर हाम्रो स्वामीजीको प्रत्यक्ष सान्निध्यमा पहिलोपटक हजुर अब जस्तो कुनै सङ्घ संस्था अथवा कसैले तपाईँहरूसँग सहकार्य गरेर हामी यस्तो यस्तो किसिमको शिविर तपाईँसँग जोडिएर गर्न चाहन्छौँ भन्यो भने त्यो ठाउँमा तपाईँहरूको सेवा उपलब्ध हुन्छ एकदमै हामी तत्पर छौँ यो हाम्रो गुरु कार्य हो ईश्वरीय कार्य हो जो जुन यो चिज भन्नुभन्दा पहिला म हजुरलाई बताइदिन्छु हजुरसँग 100 रोटी छ हजुरले 5 अथवा 2-3 खानुहुन्छ अनि 95 रोटी हजुरले खान सक्नुहुन्न भने होइन हजुर त्यो कुनै भोकै मान्छेलाई भोक लागेको मान्छेहरूलाई पुर्याउन पाए तपाईँलाई त्यहाँभन्दा ठुलो आनन्द केही पनि हुँदैन भोलि राखौँ कुहिन्छ सडेर जान्छ होइन हजुर यो अध्यात्म पनि यस्तै रहेछ किन मान्छे यस्तो अभियन्ता हुन्छन् किन यस्तो छोडेर हिँड्छन् भनेको जब हाम्रो शरीरमा एउटा नाभि चक्र छ मणिपुर चक्र यो डेभलप भइसकेपछि त्यो व्यक्तिलाई यो चिज कसलाई भनौँ कसैको बानी केही दुखी देखे पनि दान दिइहाल्ने एउटा भन्छ नि तपाईँसँग जे छ तपाईँभित्र त्यो बचाइरहन तपाईँले चाहनुहुन्छ भने त्यो चिज तपाईँले अरूलाई बाँडेर मात्रै तपाईँले आफूमा बचाइ त्यही हो अब मैले जुन चिज प्राप्त गरेँ होइन हजुर तपाईँ कसैलाई बाँड्नु भएन सुन्नुहोस् न आजभन्दा 12 वर्ष 10-12 वर्ष अगाडि मैले समर्पण ध्यान प्राप्त गरेँ स्वामीजीबाट मैले 2-4 शिविर पनि उहाँबाट लिएँ त्यो चिज मैले आफैले ग्रहण गरेर थुपुक्क घर बसेर व्यवसाय गरेर मेरो म व्यवसाय भएको मान्छे घर परिवारलाई समय नदिई व्यवसायलाई समय नदिई होइन यो उमेरमा किन म यता लाग्नु पर्थ्यो त नि यहाँ त कमाइ छैन हामी त निशुल्क रूपमा गरिरहेछौँ भोलिन्टियर रूपमा आफ्नो खाने उस गर्ने तर जुन चिज मैले प्राप्त गरेँ जुन आनन्द प्राप्त गरेँ नि मलाई त दोकानमा भन्दा यो चिज बाँड्दा सम्पत्ति कलेक्सन गर्दा मैले मेरो श्रीमतीलाई पनि भन्छु कि अरू साथीको भन्दा एउटा घडेरी कम होला तर अरू साथीको भन्दा म सन्तुष्टि चाहिँ धेरै गुणा हुन्छु खान बस्न र कसैलाई हाम्रो अप्ठ्यारो छैन अब किन धेरै बिटा जोड्नु पर्यो यो चिजलाई अभियानमा दिउँ न अनि स्वामीजीको अर्को पाटो पनि छ समर्पण मेडिटेसनको तपाईँको के छ भने गर्भदान संस्कार ए यो नयाँ चिज छ यो हाम्रो पूर्वीय दर्शनमा थियो गर्भदान संस्कार गर्भदान संस्कार भनेको के हो भने जस्तो हामीले एउटा धानको बिउ लगाउँदा पनि सप्रेको घर खेतको मकैको बिउ सप्रेको बुट सप्रेको उसको राखिन्थ्यो कि राखिन्थ्यो अहिले समाजमा बच्चालाई गाली गर्छन् हेर्नुहोस् बच्चालाई गाली गर्ने होइन त्यो त तपाईँहरूले जस्तो बीजारोपण गर त्यस्तै उम्रिने होइन गहुँ छरेर धान आउँदैन धान छरेर तपाईँको कोदो आउँदैन होइन र हजुर हामीले खास के रहेछ भने यो गर्भदान संस्कारको बारेमा यो पनि आजको प्रसङ्गमा जोडौँ सम्भोग भनेर भनिन्छ होइन हजुर सहवास भनिन्छ सम भनेको बराबर रूपमा चाहिँ त्यसमा पार्टिसिपेन्ट हुने भनेको होइन हजुर अब अहिले के भएको छ भने कि श्रीमानको इच्छा छैन श्रीमतीको जबरजस्तीमा गर्भदान भइरहेछ कि श्रीमतीको छैन श्रीमानको जबरजस्तीमा भएको छ खानपानमा शुद्धता छैन जाँड खाएर गरिरहेको छ हो कि होइन भन्नुहोस् त अनि त्यसको उपयुक्त बीज हामीले मङ्सिरमा बाली भित्राउनलाई असारमा रोपिन्छ होइन हजुर हामीले त्यसको बिजारपण हामीले चैतमा हामीले धानको बिउ लाइन्छ बिहार राम्रो उत्कृष्ट बनाएर जस्तो हामी मनुष्यको बिजारोपण गर्दैछौँ भने यो चिजमा समाज अहिले भ्रष्ट भयो
आज समाज यो स्थितिमा आउने गर्भदान संस्कार लुप्त भएर हजुर समर्पण मेडिटेसनले यो पुरानो ऋषि परम्परामा रहेको गर्भदान संस्कारलाई पनि पुनर्जागरण कार्यक्रम गर्दैछ. यो अभियानमा म पनि 10 वर्षदेखि हुन्छ, म आफू पूर्ण रूपमा सफल भएर यो चिज अब यङ जेनेरेसनलाई यो चिजलाई पनि बुझाउनु पर्छ भनेर यो अभियानमा यो कुरा पनि छ हजुर. हामी कार्यक्रमको अलि अन्ततिर पनि छौँ हजुर. जस्तो हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? ए अब हाम्रो यो जुन महाअभियान छ समर्पण ध्यान योगको ले सञ्चालन गरेको मङ्सिर 15 कार्यक्रममा यहाँबाट हामीले त्यो दिनमा मात्र हामीसँगले हामीले प्रचारको यो हामीले प्रवेश पास पनि भनेका छौँ. तर यसमा हामीले प्रवेश पास राख्नुको कारण के भने हाम्रो यो कार्यक्रम 70 राष्ट्रबाट लाइभ हुन्छ होइन हजुर. हामीले मात्र यसमा नियम दुईवटा मात्रै नियम छ, एउटा 10 वर्षभन्दा तलको बच्चा नल्याइदिनु, अर्को कार्यक्रम स्थलमा मौनको पालना गरिदिनुहोस्, कमसेकम साइलेन्ट बसिदिनुहोस्, र हाम्रो पङ्क्तिबद्ध रूपमा मेडिटेसन हुन्छ. पुरुषको लाइन एकपट्टि, महिलाको लाइन एकपट्टि. यो कति बजे गर्दै हुनुहुन्छ? हामीले 7:30 बिहान हजुर हामीले यहाँ 7:45 भने पनि हाम्रो 15 मिनट अगाडि आफ्नो आसन ग्रहण गर्नुपर्छ. स्वामीजी त्यहाँ स्टेजमा बस्नुभन्दा पूर्व आफ्नो आसन ग्रहण गर्ने र स्वामीजी निस्किसकेपछि मर्यादापूर्वक चाहिँ आसनबाट बाहिर निस्किने. त्यहाँ आउने जति पनि सहभागीहरू हुनुहुन्छ उहाँहरूको व्यवस्थापनको लागि सम्पूर्ण तयारी, हाम्रो सम्पूर्ण निशुल्क रूपमै हामी चाहिँ यसको लागि हामी तयारी व्यवस्थापन गरिरहेछौँ. हजुरहरूले जसले हाम्रो यस टेलिभिजनलाई हेरिराख्नु भएको छ, हाम्रो यो कार्यक्रमलाई पब्लिक डायरी कार्यक्रमलाई हेरिराख्नु भएको छ, हजुरहरूको टोल विकास संस्था, आमा समूह, हजुरहरू कुनै पनि सङ्घ संस्थासम्म आबद्ध हुनुहुन्छ, हजुरलाई मात्रै त हजुरलाई डेफिनेटली निप्दो भयो, सबैलाई समावेश गरेर यो अद्वितीय लाभ चाहिँ लिनुहोला. यो निशुल्क रूपमा छ, यसमा कन्डिसन पनि केही पनि छैन, मात्र यसमा हजुरहरूले यति दुईवटा नियमको लागि हामीले यो प्रवेश पास भनेको, अरू हाम्रो कन्डिसन पनि छैन. यो कार्यक्रममा हजुरले त्यो दिनमा सद्बीज छर्ने दिन छ, आफूभित्रै सद्बीजको बीज बीजारोपण गर्नुहोला भन्न चाहिँ म चाहन्छु. हुन्छ, समय सम्वादको लागि यहाँलाई धन्यवाद. हजुर धन्यवाद हजुर. र साथै यस कार्यक्रमको लागि मलाई अन्तर्वार्ता दिएर हाम्रो कार्यक्रम भव्य सभ्य बनाउनको लागि हजुरले पनि सहयोग गरिदिनु भएकोमा अमृत कुमार भट्टराई लगायत हजुरको टिम, पब्लिक डायरी कार्यक्रम र पब्लिक 4K टेलिभिजनलाई म हृदयबाट आभारी दिन चाहन्छु. हस्त नमस्कार, धन्यवाद. आदरणीय दर्शकवृन्द, आज मैले कुराकानी गरेँ यही मक्सिर 15 पोखरा रङ्गशालामा विशेष ध्यान शिविर सञ्चालन हुँदैछ. श्री हिमालयन समर्पण ध्यान योग नेपालको आयोजनामा यो शिविर सञ्चालन हुन गइरहेको हो. यसमा तपाईँ पनि उपस्थित भएर एक किसिमको लाभ प्राप्त गर्न सक्नुहुनेछ. कार्यक्रम मेरो साथीमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ. हेर्दै गर्नुहोस् पब्लिक 4K टेलिभिजन, अब बोल नेपाल पब्लिकको बिदा माग्छु. नमस्कार.